घण्टै लाग्छ यो च्याप्टर सिद्धाउनलाई। मलाई लाग्छ 2 हप्ता भन्दा बढी लाग्छ च्याप्टर सिद्धाउनलाई। यसमा हामी के पढ्छौं भन्दाखेरि एउटा डायनामिक इम्प्लिमेन्टेसन भनेको के हो, अपरेसन अफ द लिङ्क लिस्टमा के हुन्छ, लिङ्क लिस्ट विथ स्ट्याक एन्ड क्यूमा कसरी हुन्छ, डबल लिङ्क लिस्ट एन्ड इट्स एप्लिकेसन अथवा लिङ्क लिस्टको टाइप्सहरुको र त्यसको एप्लिकेसनहरु के छ भन्ने कुराहरु हेर्छौं। र पहिला लिङ्क लिस्ट बेस्ड इम्प्लिमेन्टेसन अथवा डायनामिक एलोकेसन भन्दा लिङ्क लिस्ट भनेको के हो भन्दाखेरि कलेक्सन अफ नोड भन्छ। लिङ्क लिस्ट लिङ्क भनेको छ नि, लिङ्क भनेको एउटा नोड एउटा कुनै पनि अब्जेक्ट अर्को अब्जेक्टसँग के छ, लिङ्क छ र त्यस्ता यी अब्जेक्टहरुको कलेक्सन गरियो भने त्यसलाई भन्छ लिङ्क लिस्ट भनेर भन्छ। तर यसमा कम्प्युटर डाटा स्ट्रक्चर एल्गोरिदममा के हुन्छ भने त्यो अब्जेक्ट भनेको एउटा नोड हो, त्यो नोडमा के हुन्छ भन्दा एउटा डाटा फिल्ड हुन्छ अर्को लिङ्क फिल्ड हुन्छ भन्छ। त्यस्ता डाटा फिल्ड र लिङ्क फिल्ड भएका अब्जेक्टहरुको कलेक्सन गर्यो भने त्यो के हो, लिङ्क लिस्ट हो भन्छ। लिङ्क लिस्ट इज अर्डर अफ कलेक्सन अफ एलिमेन्ट, अर्डर अफ कलेक्सन अफ एलिमेन्ट। इच एलिमेन्ट इज इन द लिस्ट रिफर्ड एज अ नोड। त्यसलाई के भनिन्छ, प्रत्येक एलिमेन्टलाई के भनिन्छ, नोड भनिन्छ। त्यस्ता नोडहरु इच अ नोड कन्टेन्स अ 2 फिल्ड, दुईवटा फिल्डहरु हुन्छ। one is डाटा फिल्ड, another is the नेक्स्ट फिल्ड अथवा अर्को चाहिँ यो है, अर्को चाहिँ एउटा डाटा फिल्ड हो, अर्को नेक्स्ट फिल्ड भन्छ। नेक्स्ट फिल्ड डाटा फिल्डमा के हुन्छ, डाटा फिल्ड इज contains the actual data of element to be stored in the linked list। कुनै पनि एलिमेन्ट अथवा नोडमा जुन डाटा अथवा इन्फर्मेसन छ त्यसमा स्टोरेज गरिन्छ। अर्को नेक्स्ट फिल्ड भनेको के हो त भन्दा नेक्स्ट फिल्ड इज contain the address of next node of the list। नेक्स्ट नोडको लिस्ट अफ एड्रेसलाई इन्डिकेट गरिन्छ। यो नोड भनेको हेर त यहाँ डाटा र नेक्स्ट भनिसकेको छैन, एउटा फिगर, यो फिगर के हो त एउटा हाम्रो नोड हो। यस्ता नोडहरु कलेक्टेड गर्यो भने लिङ्क लिस्ट जेनेरेट हुन्छ। एउटा डाटा फिल्ड हुन्छ अर्को नेक्स्ट फिल्ड हुन्छ। डाटा फिल्ड भनेको यो नोडको चाहिँ आफ्नो इन्फर्मेसन हो र नेक्स्ट फिल्ड भनेको के हो त, एड्रेस अफ नेक्स्ट नोड अफ लिस्ट। के हो त, द एड्रेस अफ नेक्स्ट नोड अफ लिस्ट है, यसलाई भन्छ। फर इक्जाम्पल हेर, यसमा एउटा लिङ्क लिस्ट छ, एउटा 5 भन्ने एउटा 5 10 20 र 1 भन्ने तीनवटा नोडहरु छ। एउटा 5 भन्ने एउटा नोड हो, डाटा भ्यालु 5 भएको एउटा नोड हो, अर्को 10 हो, अर्को 20 हो, अर्को 1 हो। अनि यसपछिको लास्ट एलिमेन्टमा नलले साइनिङ गरिन्छ र फर्स्ट नोडमा केले हेड स्टार्ट अथवा हेड स्टार्टबाट हामी इन्डिकेसन गर्छौं है। हेड पनि लेख्न सक्छौं, कहिलेकाहीँ स्टार्ट पनि लेख्न सक्छौं। लास्टको भ्यालु नलमा के हुन सक्छ, इन्ट पनि भन्न सक्छौं अथवा नल भ्यालु पनि भन्न सक्छौं है। अब यसपछि हेर, लिङ्क लिस्ट एडभान्टेज अफ लिङ्क लिस्ट के छ त, किन हामीले युज गर्न खोजेको फाइदा के छ। इन्सर्सन डिलिसन अफ एलिमेन्ट क्यान बी डन इफिसिएन्टली। कुनै पनि डाटा एलिमेन्टहरु इन्सर्ट र डिलिट गर्न सजिलो हुन्छ। इट इज युज द डायनामिक मेमोरी एलोकेसन। यो के हो, डायनामिक मेमोरी एलोकेसन हो भने मेमोरी युटिलाइजेसन इफिसिएन्ट कम्पेयर टु एरे। कम्प्यारेटिभली एरे भन्दा मोर इफिसिएन्ट मेमोरी युटिलाइजेसन एन्ड इफिसिएन्ट कम्पेयर टु एरे भन्दा यसमा मोर इफिसिएन्ट वेबाट मेमोरी म्यानेजमेन्ट गर्न सकिन्छ। डिसएडभान्टेज भन्ने के छ भन्दाखेरि यसको इट डज नट सपोर्ट द र्यान्डम एक्सेस। र्यान्डम एक्सेसलाई यसले सपोर्ट गर्दैन। अर्को के छ, अर्को के हुन्छ, मेमोरी इज रिक्वायर्ड टु स्टोर अफ द नेक्स्ट फिल्ड। यसमा छुट्टै मेमोरीहरु आवश्यक पर्छ एउटा डाटा फिल्ड र नेक्स्ट फिल्डमा लाए जस्तै। अनि सर्चिङ टेक्स्ट कम्पेयर टु एरे। कम्प्यारेटिभली एरेमा सर्च गर्नु भन्दा लिङ्क लिस्टमा सर्च गर्न टाइम कन्जम्सन बढी हुन्छ। म्यारिड डिम्यारिड अफ लिङ्क लिस्ट काई कुराहरु भयो। अब खाली इन्ट्रोडक्सन मात्रै कुरा गरे, हामीले त्यहाँ हेरेका छैनौं। अब बल्ल हामी डायनामिक एलोकेसनको कुरातिर जान्छौं। The process of allocating the memory to the variable during the execution of program or अथवा runtime is known as the dynamic allocation भन्छ। भनेको कुनै पनि कम्प्युटरको रनटाइम इन्टिटीज भन्छ नि, अथवा द प्रोसेस अफ एलोकेटिङ द मेमोरी टु द भेरिएबल ड्युरिङ द एक्जिक्युसन अफ द प्रोग्राम दैट इज कल्ड द डायनामिक एलोकेसन। यसमा सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा नर्मली 4 टाइप्स अफ लाइब्रेरी आर अवेलेबल। के छ भन्दाखेरि एउटा चाहिँ म्यालोक छ, एउटा क्यालोक छ, अर्को
डिएलोक अर्को फ्री भन्ने छ डायनामिक मेमोरी एलोकेसन गिभ इट द बेस्ट परफॉर्मेंस इन सिचुएसन in which we do not know the memory requirement in advance. The C provided the for library function is automatically allocate the memory at a runtime. चारवटा मेमोरी छ भन्छ यसरी फंक्सनहरु malloc ले के गर्दो रहेछ allocate the memory and return the pointer to the first byte of allocated space. यसले के गर्छ मेमोरी एलोकेट गर्छ र अनि रिटर्न के गर्ने हो त रिटर्न टु द पोइन्टर द फर्स्ट बाइट अफ एलोकेसन भनेको प्रत्येक बाइट फ्रेमवर्कमा डाटाहरु एलोकेसन गर्ने हो अनि क्यालोग भन्छ यो स्पेस एलोकेट द स्पेस अफ एरे एलिमेन्ट इनिशियलाइजेसन देम टु द 0 एन्ड रिटर्न टु द पोइन्टर टु द मेमोरी अनि फ्री भनेको फ्री फ्रम द प्रिभियसली एलोकेसन अफ द मेमोरी रिएलोक भनेको अल्टर द साइज अफ प्रिभियसली एलोकेटेड द मेमोरी यो चारवटा फंक्सनहरु युज हुन्छ कुनै पनि ठाउँमा युज हुन्छ है अब malloc भनेको के हो एउटा malloc भनेको एउटा के हो त भन्दा पहिलो कुरो रिजर्भ द मेमोरी ब्लक हो स्पेसिफाई साइज त्यसको साइज डिफाइन गरेको हुन्छ एन्ड रिटर्न द पोइन्टर टाइप इज void दिस मीन्स वी क्यान असाइन टु द एनी टाइप अफ पोइन्टर कुनै पनि टाइपको पोइन्टर हुन सक्छ यसको यो भनेको सिन्ट्याक्स हो है यो पार्ट भनेको यसको सिन्ट्याक्स हो यो मैले गरे अहिले भर्खर गरेको छु नि यो यसको रातो बनाएको चाहिँ के यसको सिन्ट्याक्स हो हेर ptr भनेको एउटा पोइन्टर भेरिएबल हो कास्ट टाइप भनेको कस्तो डाटा टाइप हो आइदर इन्टिजर हो फ्लोट हो क्यारेक्टर हो स्ट्रिङ हो लङ हो डबल हो त्यस्तो किसिमकोलाई एस्टिक द पोइन्टर malloc भनेको मेमोरी एलोकेसन हो जसलाई के गर्छ भन्दा अ ब्लक अफ मेमोरी टु स्पेसिफाई द साइज अब बाइट अफ साइजमा चाहिँ के हुन्छ डिक्लेरेसन गरेको हुन्छ कति बाइट कतिवटा डाटा भन्ने कुरा हो यसको हेर ptr द पोइन्टर टु टाइप अफ स्ट्रक्चर नोडमा डिपेन्ड गर्छ malloc रिटर्न द पोइन्टर टु कास्ट टाइप एरिया अफ मेमोरी साइज अफ बाइट साइजमा डिपेन्डमा इन्डिकेट गरेको हुन्छ यसलाई भन्छ malloc भने हामीलाई यो कुरा टर्म चाहिँ आउने हैन कि malloc भनेको के भनेर सोध्ने चाहिँ हैन हामीले आउने भनेको यो malloc भन्ने यो सिन्ट्याक्स छ यो रातो लागेको इन जनरल सिन्ट्याक्स चाहिँ हामीलाई थाहा हुन पर्यो ptr एउटा पोइन्टर भेरिएबल हो कास्ट टाइप भनेको एउटा स्ट्रक्चर डाटा टाइपको नोड हो र malloc भनेको एउटा साइज हो र यसले के गर्छ बाइट साइजमा चाहिँ डाटाहरु रिट्राइभिङ गर्ने अथवा रिटाइप गरेको डाटाहरु सेन्ड गर्ने काम चाहिँ गर्छ है अर्को छ क्यालोग सेकेन्ड नम्बर हेर एउटा फर्स्टको malloc चाहिँ भयो सेकेन्ड नम्बर क्यालोग भन्ने आयो क्यालोगमा के छ भन्दा इज द फंक्सन अफ इज द अनदर फंक्सन टु रिजर्भ द मेमोरी टु एट द रन टाइम अर्को के जस्तै malloc जस्तै अर्को एउटा रिजर्भ मेमोरी ब्लक मेमोरी हो एट द रन टाइम इट इज द नर्मली युज रिक्वेस्ट टु द मल्टिपल ब्लक यसले के गर्दो रहेछ हेर इट इज द नर्मली रिक्वेस्टेड द मल्टिपल ब्लक अफ स्टोरेज इच of the same size प्रत्येक साइजहरु एउटै भने and the set of the byte is 0 त्यतिबेला हामी के गर्छौं set byte is 0 अब यसमा कमनली के गर्छ भन्दा इट कन्टिन्युस भनेको एउटा मेमोरी ब्लक भनेपछि एरेमा रिप्रेजेन्टेसन गर्नु पर्यो डाटाहरु अथवा एरे फ्रेमवर्कमा डाटाहरु रिप्रेजेन्टेसन गर्नु पर्यो भने त्यतिबेला हामी क्यालोग भनेर युज गरिरहेका हुन्छौं र क्यालोगले के गर्छ भन्दाखेरि एउटा नर्मली रिक्वेस्ट अफ द मल्टिपल ब्लक अफ स्टोरेजहरुलाई रिक्वेस्ट गर्ने हो इच of the same size एउटै साइजमा and set of the bytes to the 0 सुरुको अब यसको सिन्ट्याक्स फ्रेमवर्कमा हेर यसको जनरल सिन्ट्याक्स चाहिँ यो हो यसमा के छ हेर ptr त्यही नै छ malloc मा जे थियो त्यही नै छ कास्ट टाइप पनि सेम नै छ malloc भनेको ठाउँमा alloc छ यहाँ बाइट साइज भनेको त्यो यहाँ नम्बर अफ एलिमेन्ट हाउ मेनी नम्बर अफ ब्लक कतिवटा नम्बर एट अ टाइम त एउटा मात्रै ब्लक हो तर यहाँवटा ब्लकहरु एक्जिक्युसन अनि एलिमेन्ट अफ द साइज भनेको बाइट साइज जस्तै एलिमेन्ट अफ द साइज हो है यसमा बुझ्नु पर्ने यसको यो रातो लागेको द स्पेस अफ n भन्नाले के रहेछ त भन्दा द अबभ द स्टेटमेन्ट एलोकेट द कन्टिन्युअस स्पेस फर द कतिवटा n एट अ टाइम एउटा लिने हो तर कतिवटा सम्म जान सक्ने n वटा ब्लक सम्म जान सक्ने 1 2 3 4 5 जस्तो एरेमा n नम्बर अफ 5 भन्यो भने 5 वटा भनेपछि एट अ टाइम एउटा जाने हो फर्स्ट इन्डेक्सिङ भ्यालु सेकेन्ड टाइम सेकेन्ड इन्डेक्सिङ भ्यालु थर्ड टाइम थर्ड इन्डेक्सिङ भ्यालु फोर्थ टाइम फोर्थ इन्डेक्सिङ भ्यालु 5 टाइम्स पाँचौं नम्बरमा पाँचौं इन्डेक्स भ्यालु चाहिँ जाने हो ब्लक अफ साइज अफ प्रत्येक साइज एलिमेन्ट कति हो त यदि इन्टिजर टाइपको एरे छ भने त्यतिबेला साइज बाइट साइज कति हुने भयो 2 हुने भयो है अब यता सुन यी दुईटामा मेन डिफरेन्सेस के छ त भन्दा when we use allocation all the bytes initialization सबै बाइट्सहरुलाई हामी के गर्छौं 0 गर्छौं
तर यसमा उसमा चाहिँ के गर्छ त रिटर्न पोइन्टरमा फर्स्ट बाइट फ्रेमवर्कमा मात्रै माथिल्लोमा हेर त फर्स्ट बाइट फ्रेमवर्कमा मात्रै अगाडिकोमा हेर फर्स्ट बाइटमा मात्रै के गरेको छ म्यालोकमा हेर त बाइट साइजमा यसमा फर्स्ट बाइट साइज अफ बाइट साइज के गरेको छ भन्दा एरिया अफ मेमोरी एलोकेसनमा चाहिँ साइज बाइट साइज डिफाइन गरेको छ तर एलोकमा के छ भन्दाखेरि एउटा चाहिँ म्यालोक र एलोक हुने दुईटा छुट्टा छुट्टै फङ्सन हो तर अल बाइट्स इनिसियलाइजेसन टु द जिरो गर्छ भन्छ होइन द क्यालोकले गर्छ अल बाइट्सहरूलाई सबै इनिसियल फ्रेमवर्कमा जिरो हुन्छ तर जिरो हुन्छ क्यालोकमा एन्ड रिटर्न पोइन्टर द फर्स्ट बाइट अफ एलोकेसन इन रिजन भनेको केले गर्छ म्यालोकले काम गर्छ भन्छ है अब रियालोकको भयो फ्री म्यालोकको के अरे क्यालोकको भयो फ्रीमा त के गर्ने भने कुनै पार्टिकुलर पोइन्टरले फ्री भनेको युज फर द रिलिजिङ द ब्लक अफ मेमोरी कुनै मेमोरी ब्लकलाई रिलिज गर्नलाई युज गर्छ यसको नर्मली सिन्ट्याक्स के हो यो एस्टिक पिटिआर इक्वल टु दिस भन्यो भने त्यति बेला पिटिआरले पोइन्ट आउट गरेको क्रिएट गरेको म्यालोक होस् क्यालोक होस् अथवा रियालोक डिएलोकेट होस् त्यसलाई के गर्ने फ्री ब्लक अफ द मेमोरीमा फ्री रिलिज गर्नलाई भन्छ फ्री भन्छ यो फ्री भनेको त्यति अब आऊ अब रिएलोकेटेड भन्छ रिएलोक भन्छ एट द टाइम मेमोरी एलोकेट इज इन द क्यालोक अर म्यालोक माइट बी द इनसफिसियन्ट टु एक्सेस कहिलेकाहीँ हामीले डिक्लेरेसन गरेको म्यालोक र क्यालोकको साइजहरू हामीलाई के हुनसक्छ इनसफिसियन्ट हुनसक्छ इन बोथ सिचुएसन त्यो सिचुएसनमा वी आर युज टु रिएलोकेसन भन्छ रिएलोक भनेको रिएलोकेसन अथवा एकचोटि एलोकेट गरिएको डाटालाई फेरि के गर्ने रिएसाइनिङ गर्ने अथवा चेन्ज टु द मेमोरी साइज त्यसलाई के गर्ने मेमोरी साइजहरू इन्क्रिमेन्ट गर्ने त्यसलाई भन्छ के भन्छ रिएलोक भन्छ दिस इज द प्रोसेस इन द रिएलोकेसन अफ द मेमोरी जनरल सिन्ट्याक्स फ्रेमवर्कमा के छ त भन्दा पिटिआर रिएलोक पोइन्टर साइज एन्ड द न्यू साइज एन मात्रै थियो नि यहाँ के भयो पहिलाको साइजमा अब हामीले के गर्यौँ त न्यू साइज फेरि थप्यौँ पहिला 5 थियो अब हामी 8 बनायौँ द्याट इज द न्यू साइज एरेको साइज 9 बनायौँ एउटा भ्यारिएबल भएर यसरी के गरिन्छ रिएलोक गरिन्छ भन्छ ल अब एकछिन यता हेर के बुझियो एउटा लिङ्क लिस्ट भनेको के रहेछ भन्ने कुरा बुझियो लिङ्क लिस्टमा एउटा नोड भन्ने हुने रहेछ नोडभित्र एउटा डाटा फिल्ड हुने रहेछ एउटा लिङ्क फिल्ड हुने रहेछ लिङ्क लिस्टको फाइदा के रहेछ भन्ने थाहा भयो लिङ्क लिस्टको बेफाइदा के हुने रहेछ भन्ने थाहा भयो अब त्यसपछि गएर हामीले डाइनामिक मेमोरी एलोकेसनमा के हुन्छ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा 4 किसिमको फङ्सन हुन्छ म्यालोक एलोक रिएलोक र फ्री भन्ने फङ्सन हुन्छ म्यालोकले कुन सिन्ट्याक्स एलोकले कुन सिन्ट्याक्स फ्रीले कुन सिन्ट्याक्स रिएलोकले कुन सिन्ट्याक्स यीहरू हामीले यति कुराहरू हेरौँ यतिसम्म केही प्रब्लम छ हेलो सुन्या छ तिमीले सबैले खोइ सुन्ने छ सर यदि बुझेन नि मैले के भने कि सोध्नु पर्यो ह मैले के भने लिङ्क लिस्ट भनेको के हो भन्ने कुरा गरे कलेक्सन अफ के हो नोडहरू कलेक्सन गरियो भने त्यो लिङ्क लिस्ट हुन्छ एउटा लिङ्क लिस्ट भित्र त्यो एउटा नोड भनेको के हो त एउटा डाटा फिल्ड हुन्छ एउटा लिङ्क फिल्ड हुन्छ भने हो त्यसपछि गएर मैले के कुरा गरे तिमीहरुको डाटा फिल्ड र लिङ्क फिल्ड हुन्छ भने त्यसपछि एउटा फिगर देखाएको थिए त्यसपछि त्यसको एडभान्टेजहरुमा इन्सर्सन र डिलिसन गर्न सजिलो हुन्छ डायनामिक यूज द डायनामिक मेमोरी एलोकेसन हुन्छ अनि मेमोरी युटिलाइजेसन इफिसिएन्ट टु कम्पेयर टु एरे भन्दा बढी इफिसिएन्टली अथवा युटिलाइजेसन एन्ड इफिसिएन्टली हामी युज गर्न सक्छौं डिसएडभान्टेज डु नट सपोर्ट द र्यान्डम एक्सेसमा यसले सपोर्ट गर्दैन मेमोरी रिक्वायर द एक्स्ट्रा फिल्डको लागि मेमोरी आवश्यक पर्छ जस्तो एरेमा एउटा इन्डेक्स भ्यालुमा डाटा भ्यालु राखिया हुन्थ्यो तर यसमा के हुने भयो डाटा र लिङ्क फिल्डको एड्रेस सहित राख्ने भयो नेक्स्ट फिल्डको एड्रेस सहित राख्नलाई छुट्टै मेमोरी चाहिने भयो सर्चिङ गर्न टेक्निक गर्न के गर्छ कम्प्यारेटिभली एरे भन्दा बढी टाइम कन्ज्युमिङ गर्छ अथवा यसको कम्प्लेक्सिटी म्याक्सिमम हुन्छ भन्छ अनि त्यसपछि हामी डायनामिक मेमोरी एलोकेसन भनेको के हो त एउटा process of allocating the memory of variable during the execution of the program that is called the dynamic memory allocation. Normally C programming language ma 4 वटा library function हरु युज हुन्छ त्यो भित्र एउटा के छ malloc छ त्यसपछि calloc छ त्यसपछि free छ अनि realloc छ malloc को syntax के छ त normally ptr cast type asterisk. Hello सर नमस्ते म क्लासमा छु सर एकछिनपछि म फोन गर्छु है सर थ्यांक यू
है जनरल सिन्ट्याक्समा के आयो त पीटीआर को एउटा पोइन्टर भेरिएबल हो कास्ट टाइप एउटा हाम्रो नोडको के हो त भन्दाखेरि नोड स्ट्रक्चर हो अथवा स्ट्रक्चर अफ नोड हो एउटा स्ट्रक्चर अफ नोडमा के हुन्छ सर कसरी हाउ टु डिक्लेयर द स्ट्रक्चर भेरिएबल भन्यो होला स्ट्रक्चरमा हामीले तिमीहरूले पढाएको छ नि हिजो स्टुडेन्टको एउटा स्ट्रक्चर बनाऊ भन्दा के भनेर पढाएको थियो स्टुडेन्ट के अरे स्ट्रक अनि ट्याग नेम के राखेको थियो सपोज यस भनेर राखेको थियो अरे त्यसभित्र अनि कर्ली ब्राकेट स्टार्ट अनि त्यहाँ मेम्बर स्टुडेन्ट भित्र के हुन सक्छ स्टुडेन्टको रोल नम्बर स्टुडेन्टको नेम स्टुडेन्टले अब्टेन गरेको मार्क्स स्टुडेन्टको एभरेज रिजल्ट यी सबै कुराहरू हामीले त्यहाँ राखेको त्यो कर्ली ब्राकेटबाट जति मेम्बर अफ भेरिएबलहरू छ त्यो मेम्बर अफ भेरिएबल स्ट्रक्चरको मेम्बर अफ भेरिएबल भनेको के हो त स्ट्रक्चर अफ नोड अथवा स्ट्रक्चरको के हो एउटा मेम्बर अफ भेरिएबल भनेर पढ्यो आज हामी के भन्दछौँ स्ट्रक्चर अफ नोड भनेर पढ्यो एउटा नोडको के स्ट्रक्चर हुन सक्छ एउटा नोडमा के हुँदैछ डाटा हुन सक्छ अर्कोमा लिङ्क फिल्ड हुन सक्छ डाटा र लिङ्क फिल्ड मात्रै हुन्छ हामी यसको इक्जाम्पल हेर्ने बेलामा अहिले पछि हेरौँला अथवा कोडिङ गर्ने बेलामा देखाउँला तिमीहरूलाई म एउटा त्यसरी त्यो भइसकेपछि म्यालक भित्र के रहेछ त पीटीआर कास्ट टाइप र म्यालक साइज अनि बाइट साइज भनेको के हो त बाइट साइजमा भनेको त्यो एरिया अफ मेमोरी विथिन द बाइट साइज भनेको सपोज मैले एउटा इन्टिजर नम्बरको डाटा लिएको छु भने त्यति बेला बाइट साइज 2 हुन्छ यदि मैले फ्लोटको डाटाहरू लिएको छु भने 4 हुन्छ यदि होइन मैले डबल लिएको छु भने त्यसको बाइट साइज कति हुन्छ 8 हुन्छ होइन मैले क्यारेक्टर मात्रै लिएको छु भने त्यति बाइट साइज कति हुन्छ 1 द्याट इज द स्ट्यान्डर्ड बेसिक डाटा टाइप साइजको जुन म्याक्सिमम क्यारेक्टर अकुपेसन गर्छ क्यारेक्टरले 1 इन्टिजरले 2 फ्लोटले 4 डबलले 8 हैन अनि त्यसपछि स्ट्रिङहरु दियो भने युजर डिफाइन्ड प्रमोटेड फ्रेमवर्कमा स्टोरेज हुन्छ भन्ने कुराहरु भनेको ब्याच साइज अफ द बाइट साइज भनेको त्यसलाई इन्डिकेट गरेको है अब जाउँ क्यालग भित्र पनि के छ सेम पीटीआर कास्ट टाइप र क्यालग भन्ने छ यहाँ n भन्ने छ n भनेको नम्बर अफ एलिमेन्ट कतिवटा नम्बर एलिमेन्ट र प्रत्येक एलिमेन्टको साइज के हो जस्तो मैले n भन्नाले 10 दिए र प्रत्येक एलिमेन्टको बाइट साइज 2 छ भने 10 दुना 20 वटा मेमोरी स्पेसले अकुपाई गर्छ तर हामी एट अ टाइम एउटा मात्रै डाटा आइदर 0 अर 1 को भ्यालुमा हामी जहिले पनि n को भ्यालु 1 मा राखेर त्यो लुपलाई हामी के गर्छौं सुरुबाट हामी कम्प्लिट साइक्लिक वेमा हामी घुमाइरहेका हुन्छौं है त्यसलाई त्यति बेला त्यो युज गर्छ अब फ्री भन्ने कुरा कहाँदेखि गयो फ्री अफ पीटीआर पोइन्टर पे भेरिएबललाई के गर फ्री गर भन्ने किसिमको आयो अब रियालोगमा के छ यसो यति बेला कुनै पनि पार्टिकुलर कुनै मेमोरी लोकेसन छ त्यसलाई रिएलोकेट गर्नु भने त्यो पार्टिकुलर पोइन्टरले पोइन्ट आउट गरेको मेमोरी अथवा पोइन्ट आउट गरेको नोडहरुको के गर अथवा त्यसको साइजहरुलाई न्यू साइज फ्रेमवर्कमा पहिला 5 थियो भने अब 7 बनाऊ अथवा 7 थियो भने 9 बनाऊ अथवा 5 थियो भने 3 बनाऊ अपग्रेडिङ अप पनि गर्न पर्छ डाउन पनि गर्न पाइन्छ त्यो दुईटैलाई भन्छ न्यू साइज हामीले रिएलोकेसन गर्नु भनेको पहिला 10 वटा के पहिला 5 वटा अन्डा खान्छु भनेर तिमीले अर्डर गर्यौ हैन 5 वटा अन्डा खान नसकिने भए 3टा मात्रै खाऊ भने जस्तो कुरा हैन 5 वटा हैन 7 वटा खान सकिन्छ भनेर 7 वटा अर्डर गरे जस्तो कुरा दैट इज द पीटीआरले रिएलोकेसनले रिएसाइनिङ गर्ने हो है यो कुराहरु इन्डिकेट गर्छ यो खाली इन टर्म अफ थ्योरिटिकल एस्पेक्टको कुराहरु मात्रै हो अब जाउँ हामीले पढ्न खोजेको कुरा चाहिँ यो सिंगल लिंक लिस्ट वन वे लिस्ट भन्छ त्यसलाई डबल लिंक लिस्ट टू वे लिस्ट भन्छ थर्ड नम्बरको सर्कुलर लिंक लिस्ट भन्छ हैन अर्को त्यसपछिको अर्को पनि लिंक लिस्ट छ डबल सर्कुलर लिंक लिस्ट भन्ने छ हैन अनि डबल सर्कुलर लिंक लिस्ट भन्छ हामीले पढ्न खोजेको सिंगल लिंक लिस्ट डबल लिंक लिस्ट र सर्कुलर लिंक लिस्ट हो अब यो तीनटा एल्गोरिदमहरुको डिफरेन्ट काइन्ड अफ अपरेसनहरु म्यानिपुलेसन गर्न सकिन्छ त्यो कुराले अब हेर्दै जाउँ अब लिंक लिस्ट कसरी क्रिएट गर्ने होला त हाउ टु क्रिएट अ लिंक लिस्ट एकछिन यता हेर है सपोज एउटा लिंक लिस्ट क्रिएट गर्नु पर्यो जसको क्रिएट अ सिंगल लिंक लिस्ट अफ द एलिमेन्ट 5 10 15 20 भनेर दियो यस्तो किसिमको केस ल एउटा लिंक लिस्ट क्रिएट गर भनेर भने अथवा राइट डाउन द एल्गोरिदम अफ क्रिएट अ लिंक लिस्ट भनेर आयो एक्जाममा आउन सक्छ हैन लिंक लिस्ट क्रिएट गर भने अब लिंक लिस्ट क्रिएट गर्नलाई हामीलाई के थाहा हुनु पर्यो पहिला भन्दाखेरि कसरी लिंक लिस्ट क्रिएट हुन्छ भन्दा लिंक लिस्ट क्रिएट गर्नलाई हामीलाई के चाहिन्छ भन्दा पहिला नोड भनेर चाहिन्छ
हेर है त्यसपछि हामी एल्गोरिदमतिर जान्छौँ फर्स्ट वी टेक द फ्री अफ नोड फ्रम द अभाइलेबिलिटी इन द लिस्ट पहिला के हुनु पर्यो एउटा फ्री नोड अभाइलेबल लिस्टमा छ कि छैन अथवा अभाइलेबल छ कि छैन यदि त्यो नोड भनेको केलाई भनी बुझ्यो नोड भनेको यसलाई यो सिम्बललाई भन्छ है एकछिन हेर यता अथवा इन्सर्ट हैन डिजाइन जस्तो नोड भनेको के हो भने एउटा यो बक्स शेपको छ नि यो बक्स शेपकोमा एउटा नोड भनेको के हो भन्दाखेरि यो नोड अभाइलेबल छ कि छैन भने आयो है अब यो त्यो एउटा नोड भनेको एउटा स्पेस हो यो भित्र के छ एउटा एकातिरको भाग चाहिँ डाटा फिल हो डी भनेर मैले लेखे एउटा डी भनेर लेखे अनि त्यसपछि डी भनेर अर्को चाहिँ के हो एउटा लिंक फिल अथवा लिंक फिल भनेर भने यसले सुरुमा के भने नि फर्स्ट वी टेक द फ्री अफ नोड यो फ्री छ कि छैन नोड पहिला फ्रम द अभाइलेबिलिटी हामीलाई अभाइलेबिलिटी अथवा अभाइलेबल छ कि छैन यो नोड गर्न सक्ने क्रिएट गर्ने हामीलाई फ्री छ कि छैन लिस्ट छ भने के गर भने असाइन टु द पीटीआर यसलाई के गर एउटा असाइन गर केले हेर है यो पीटीआर ले असाइन गर उल्टो भयो हेर उल्टो भयो यो यसलाई के गर पीटीआर ले असाइन गर भन्छ पीटीआर ले असाइन गर भन्नु खोजेको मिनिङ के भन्दाखेरि पीसी यसरी एउटा असाइन गर भने असाइन गरेको यो भेरिएबलले जुन एरो मैले देखाएको छु यो के हो पीटीआर हो भन्छ के रहेछ पहिला नोड अभाइलेबल छ कि छैन हेर्ने त्यसपछि सेकेन्ड नम्बर स्टेपमा के गर्नु पर्यो असाइन टु द पीटीआर मैले के गरे अब त्यो नोडलाई पीटीआर भन्ने पोइन्टरले असाइन गरे दोस्रो काम तेस्रो काम के गरे त्यो नोडमा रिड द इन्फर्मेसन अथवा फिल्ड कुनै डाटा अथवा इन्फर्मेसनहरु टु बी स्टोर दैट इज माथिको केसमा 5 भनेर राखेको छ 5 भनेर राखे त्यसपछि के गरे असाइन इट द एड्रेस टु द फर्स्ट त्यसको एड्रेसलाई मैले के गरे त फर्स्ट भनेर इनिशियलाइजेसन गरे अब एकछिन हेर यहाँ यसको यहाँ एउटा तिमीलाई अझ म सजिलो तरिकाले एउटा यसमा के गर्यो भने यसले एउटा नोड क्रिएट गर्यो नोड क्रिएट गरेको हो नोड क्रिएट गरिसकेपछि सुरुमा के गर भने सुरुमा यसरी नोड क्रिएट गर भने नोड क्रिएट गरे क्रिएट गरिसकेपछि त्यसपछि यसमा के हुन्छ एउटा डाटा फिल्ड अर्को लिंक फिल्ड हुन्छ भन्यो त्यसपछि के गर यसलाई पीटीआर ले यसरी असाइन गर भन्यो जति बेला उल्टो हुन्छ पीटीआर ले के गर असाइन गर भन्यो यति बेला यो के भयो पीटीआर ले असाइन गर भन्यो हैन मैले के गरे यसलाई पीटीआर यसरी पीटीआर ले असाइन गर भन्यो पीटीआर ले असाइन गरिसकेपछि अब यो फर्स्ट नोड हो भने पीटीआर ले के गर असाइन गर भन्यो त्यसपछि अब के गर्ने यो डाटा फिल्डमा एड्रेस डाटामा के रे लिंक फिल्डमा के राख यहाँ कुनै डाटा भ्यालु राख भनेको छ 5 डाटा भ्यालु राखे 5 डाटा भ्यालु राखी 5 मलाई के भने 5 ले डाटा भ्यालु राख भन्यो राखिसकेपछि के भयो त 5 पनि भयो अब त्यसपछि गएर असाइन इट एड्रेस यसको एड्रेसलाई फर्स्ट असाइन गर भनेको फेरि यसले के गर भन्यो भने एउटा इन्सर्ट गरेर यसरी कुनै एउटा पोइन्टरले यसरी पोइन्ट आउट असाइन गर र यसलाई के भन्छ फर्स्ट भन भन्यो के भने FIRST फर्स्ट गर भन्यो यदि भएपछि एउटा नोड क्रिएट भयो के भयो एउटा नोड क्रिएट भयो यतिसम्म बुझ्या छ के गरिरहेछ पहिला नोड फ्री छ कि छैन हेर्ने नोड अवेलेबल छ असाइन टु द एड्रेस त्यसलाई के गर पीटीआर भन्ने पोइन्टरलाई एड्रेसले असाइन गर
त्यसपछि के गर, त्यसमा डाटा इनपुट गर। डाटा इनपुट गरिसकेपछि एसाइन इट्स एड्रेस टु द फर्स्ट। यदि फर्स्ट नोड हो भने त्यसलाई फर्स्ट भनेर यसरी राख भने। यहाँसम्म केही प्रब्लम छ भने भन, नभए अर्को नम्बर स्टेपमा जाने होला भन। पहिलो नम्बर स्टेप बुझ्यो? खोइ सबै शान्त छ त? बुझ्यो सर। ओए सागर ढकाल कता गयो खोइ? यसलाई सोध्नु पर्यो। सागर ढकाल भन् त। हजुर सर। ल भन्, के पढाएको थिएँ मैले अहिले भर्खरै? के भनेको थिएँ? ल भन् त। ल भन्। लिस्ट चाहिँ एउटा सिंगल लिस्ट चाहिँ कसरी क्रिएट गर्ने कुरा भन्नुभयो अहिले सर हजुरले हैन? त्यसमा के हामीले अब के फर्स्टमा चाहिँ हामीले नोड हेर्न पर्यो, नेसेसरी नोड हेर्न पर्यो। अब लिस्टको एभाइलेबिलिटीबाट चाहिँ नेसेसरी नोड छ कि छैन, फर्स्टमा चाहिँ नोड फ्री छ कि छैन हेर्न पर्यो हैन सर? यदि फ्री छ भने चाहिँ अब पोइन्टरले चाहिँ अब त्यसको एड्रेस एसाइन गर्ने, अनि त्यसपछि अब हामीले त्यहाँको इन्फर्मेसनहरु हेर्ने, जहाँ चाहिँ स्टोर गर्न पर्ने हो त्यहाँ इन्फर्मेसन हेरेर अनि लास्टमा चाहिँ एड्रेस एसाइन गर्ने। लास्टमा के गर्ने रे? एड्रेस एसाइन गर्ने के त? के को एड्रेस एसाइन? फर्स्टमा। ल ठीक छ। ओके ठीक छ। पहिला के गर्ने भने नोड फ्री छ कि छैन हेर्ने, नोड अथवा अवेलेबल छ कि छैन भनेर हेरियो। छ भने हामीले त्यसलाई के गर्यो? पीटीआर एउटा पोइन्टर भेरिएबलले एसाइन गरियो। अनि त्यसपछि के गरियो? कुनै डाटा भ्यालु, कुनै स्पेसिफिक डाटा अथवा इन्फर्मेसन स्टोरेज गरियो। स्टोरेज गरिसकेपछि त्यो एड्रेसलाई के गरियो? फर्स्ट भनेर एसाइनिङ गरियो। सबैले बुझ्यो? पछाडि गएर काम छैन है फेरि। यति बुझ्यो कि बुझेन? अहिले पछि एल्गोरिदममा फेरि यही कुराहरू आउँछ। बुझ्यो कि बुझेन? बुझ्यो हो? ल ठीक छ। त्यसपछि जाउँ अब सेकेन्ड नम्बर स्टेपमा जाउँ। त्यसो भने सेकेन्ड नम्बर स्टेपमा के गर्ने भनेको छ भने, अब हेर है, अब यसले नाउ कहाँ गयो? यहाँ छ। त्यसपछि हेर है, हामीले एड्रेस टु अनि एगेन फेरि हामीले के गर्ने भने एगेन यु टेक अ न्यू नोड। फेरि हामीले अर्को न्यू नोड लिने भन्यो। कस्तो न्यू नोड लिने भन्दाखेरि जसलाई सीपीटी पोइन्टर पीटीआर भन्ने पोइन्ट आउट गरे जस्तै यसलाई अर्को एउटा नोड सीपीटी अवेलेबल छ कि छैन हेर। अहिलेको नोड त यो हो नि सुरुमा क्रिएट गरेको होइन, यस्तै अर्को पनि एउटा नोड क्रिएट गर भने यसले सुरुमा स्टेप के गर्नु पर्यो त? यसरी एउटा नोड क्रिएट गर जसको नाम के हो त? यसको कहाँ पुग्यो यसको सर? यो के हो त? सीपीटी हो। सीपीटी छ अवेलेबल छ भनेदेखि रिड टु द इन्फो फिल्ड। यसमा के गर? इन्फो भनेको अहिले 5 राखेपछि अब के राख्नु पर्यो? सेकेन्ड एलिमेन्ट त 10 दिएको होला नि त हामीलाई। 10 दिएको छ नि हैन र? 10 दिएको छ नि त। त्यसपछि हामीले 10 नम्बर भनी डाटा भ्यालु इनपुट गर्यौं। 10 भन्ने यसरी हामीले के गर्यौं? इनपुट गर्यौं है। यो त डिलिट गर्दै भयो काम मैले जानलाई गरेको है। सेकेन्ड एलिमेन्ट हामीले के गर्यो त? सीपीटी जस्तै के रे पीटीआर जस्तै सीपीटी पनि अवेलेबल छ कि छैन हेर्यो। हेरिसकेपछि छ भन्ने भयो भने के गर्यो? सीपीटी भनी लाई एउटा पोइन्टर भेरिएबल डिक्लेरेसन गर्यो। त्यसपछि यसमा डाटा इन्सर्ट गर्यो जसको भ्यालु 10। अब 5 एउटा नोड 10 अर्को नोड बनेको हो। सबैले बन्यो हो नि हैन र? बनिसकेपछि अब के गर्नु पर्यो थर्ड नम्बर स्टेपमा भन्दाखेरि हेर है, नाउ लिंक टु द सीपीटी टु द पीटीआर। पीटीआर र पीटीआर बाट सीपीटी मा लिंक गरेर असाइन टु द एड्रेस अफ पीटीआर। यसले 5 नम्बर नोडबाट यसको लिंक एड्रेसले सीपीटी सँग लिंक गर। लिंक गरिसकेपछि अब के हुने भयो? सीपीटी नै के हुने भयो? पीटीआर हुने भयो। सीपीटी को भ्यालु यहाँ छ नि, हो यहाँ सबैले हेरेको छ। यो सुरुमा त के थियो? पीटीआर र सीपीटी छुट्टा छुट्टै थियो। यसको लिंक भइसकेपछि अब सीपीटी को ठाउँमा के आउने भयो? पीटीआर ले रिप्लेसमेन्ट गर्ने। अब फेरि के जाने भयो त? अब अर्को फेरि सीपीटी डेभलपमेन्ट हुने। कति? अन्टिल अब 5 10 भयो। अब 15 पनि यसरी नै सीपीटी ले क्रिएट गर्छ। क्रिएट गरेर फेरि पीटीआर र सीपीटी बीच लिंक गर्छ। फेरि यसरी गर्दै जान्छ। कतिन्जेलसम्म गर्ने? जतिन्जेलसम्म पीटीआर को भ्यालु सीपीटी बाट पीटीआर को भ्यालु नल हुँदैन त्यतिन्जेलसम्म यो क्रिएट गर्दै गइसकेपछि के भन्छ त?
फाइनल्ली असाइन टु द एउटा नल भन्छ है, नल अफ द नोड द्याट इज द नल पिटिआर। यति बेला के हुने भयो त लिङ्क लिस्ट क्रिएट हुने भयो। अब सोध्छु म, अब ओइ सागर कणेल, सागरलाई सोध्नु पर्यो। हजुर सर। ल के भने भन् त, मैले लिङ्क लिस्ट कसरी क्रिएट हुँदो रहेछ भन् त स्टेप बाई। पहिला यसमा चाहिँ पहिला एउटा फ्री नोड क्रिएट गर्ने, अनि त्यसपछि चाहिँ त्यसको एड्रेसलाई चाहिँ पिटिआर भन्ने पोइन्टरमा पोइन्ट आउट गर्ने, अनि त्यसपछि चाहिँ त्यसभित्र चाहिँ त्यो हाम्रो जुन डाटा छ त्यो फाइललाई चाहिँ असाइन गर्ने। डाटा त इन्फर्मेसन स्टोर गर्ने भन्न। हजुर हजुर। अनि त्यसपछि त्योलाई चाहिँ फर्स्ट भन्ने त्यो नेम दिने पोइन्टरको, अनि त्यसपछि अब त्यो 10 को लागि चाहिँ त्यही सिपिटी भन्ने चाहिँ नयाँ पोइन्टर दिने, अनि त्यसमा चाहिँ 10 भ्यालु असाइन गर्ने, इन्फर्मेसन त्यो राख्ने, अनि त्यस्तै स्टेपहरू चाहिँ अरू नोडहरूको लागि पनि गर्ने। त्यस्तै गरेर 15-20 सम्म जाने। अनि त्यसपछि 20 पछि चाहिँ तैले पिटिआर पोइन्टरले डिक्लेयर गरेको भ्यारिएबल पिटिआर भन्ने नोड अभाइलेबल छ कि छैन, त्यहाँ हामीले त्यसलाई पिटिआर भन्ने एड्रेस एसाइन गर्यौँ, डाटा इन्फर्मेसन स्टोरेज गर्यौँ। त्यसपछि त्यो एड्रेसलाई हामीले फर्स्ट भनेर फर्स्ट नोडलाई हामीले एसाइन गर्यौँ पहिलो नम्बर। दोस्रो नम्बर फेरि त्यसरी नै हामीले सिपिटी एउटा पोइन्टर भ्यारिएबल डिक्लेरेसन गर्यौँ, अथवा नोड अभाइलेबल छ कि छैन हेरौँ, त्यसलाई सिपिटी भन्ने नाम दियौँ, सिपिटीमा डाटा स्टोरेज गर्यौँ, दोस्रो नम्बर स्टेप। त्यसपछि के गर्यो, थर्ड नम्बर स्टेपमा गएर पिटिआरले सिपिटीसँग लिङ्क गर्यो भन्छ हो। पोइन्टर 5ले 10 सँग लिङ्क गरे हो नि त, 5ले 10 सँग लिङ्क गर्यो। लिङ्क गरिसकेपछि के गर्यो, अब सिपिटी पोइन्टर भनेको त 10 हामीले क्रिएट गरेको थियौँ, त्यो ठाउँमा के जाने भयो, पिटिआर जाने भयो। अब सिपिटी के हुने भयो, रिलिफ हुने भयो। फेरि सिपिटीले अर्को नोड क्रिएट गर्ने भयो। क्रिएट गरिसकेपछि अब क्रिएट गर्न लागेको नोड 15 अभाइलेबल छ कि छैन, छ भनेपछि त्यो सिपिटीले त्यसलाई एसाइन गर्यो। एसाइन गरेपछि त्यो नोड क्रिएट भयो। अब पिटिआरले फेरि के गर्ने भयो, 10 बाट 15 सँग लिङ्क गर्ने भयो, भनेको पिटिआर लिङ्क्स विथ द सिपिटीसँग लिङ्क गर्ने भयो। लिङ्क गरिसकेपछि यसरी अन्टिल कतिन्जेलसम्म जाने भने पिटिआरको भ्यालु नल नभइन्जेलसम्म गयो। जति बेला हाम्रो नोड एभाइलेबल हुँदैन त्यतिन्जेलसम्म हामी गयो भनेदेखि, यदि नोड एभाइलेबल भए पनि जसको भ्यालु लिङ्क एड्रेसको भ्यालु नल छ भने त्यति बेला के हुने भयो, हामी त्यहाँबाट स्टप गर्छौँ र हामीले क्रिएट गरेको इलिमेन्ट अथवा क्रिएट गरेको लिङ्क लिस्टको इलिमेन्ट त्यसरी हामी डिस्प्ले गर्छौँ। ल यसरी भन्नुपर्छ है। यो बुझेपछि अहिले पछाडिको एल्गोरिदम क्लियरली बुझिन्छ। ओइ समीर लम्साल। हजुर सर। ल भन के भने रहेछु मैले अहिले भर्खर भनेको कुराहरू भन् त, त्यो 1 2 3 4 5 वटा स्टेप हो। ल सुरुमा चाहिँ नि नोड फ्री छ कि छैन हेरेर चाहिँ एउटा नयाँ नोड एसाइन गर्ने, अनि त्यसपछि त्यो नोडमा चाहिँ नि पोइन्टरलाई चाहिँ नि एड्रेस गर्ने, अनि त्यसपछि 5 केहीलाई चाहिँ नि रिड गर्ने, अनि त्यसलाई चाहिँ नि फर्स्ट गराउने। त्यसलाई चाहिँ फर्स्ट हो भने फर्स्टमा चाहिँ नि एड्रेस एसाइन गर्ने, अनि त्यसपछि त्यसरी नै चाहिँ नि 10 लाई लिनको लागि चाहिँ नि नयाँ नोड लिने सिपिटी भनेर, अनि हो त्यो सिपिटीमा चाहिँ नि त्यो अघि जस्तै नै 10 लाई रिड गर्ने, अनि त्यसपछि चाहिँ नि हो त्यो सिपिटीलाई चाहिँ नि सुरुको पिटिआरमा चाहिँ नि लिङ्क गर्ने, अनि त्यसरी नै सिपिटी फ्री हुन्छ। अनि त्यसपछि 15 गर्ने अनि 20 गर्ने, त्यसरी नै लिङ्क गर्दै जाने। सबैले सुन्ने है, साथीले भनेको कुराहरू पनि सुन्ने। अहिले फेरि आउँछ, म सोध्छु फेरि है। ल त्यसपछि गएर समीक्षा अर्याल। ल भन त एकचोटि सुनौँ त के रहेछ, कसरी क्रिएट गर्दो रहेछ लिङ्क लिस्ट। फर्स्टमा नोड एभाइलेबल छ कि छैन हेर्ने। यदि नोड एभाइलेबल छ भने सुरुमा चाहिँ पिटिआर भनेर एसाइन गर्यो, अनि त्यसमा चाहिँ हाम्रो फर्स्ट डाटा फर एक्जाम्पल 5 एसाइन गर्यो,
अनि त्यो स्टोरेज गरेकोलाई चाहिँ फर्स्ट भनेर एसाइन गर्ने अनि सिमिलरली नै सेकेन्ड नोडमा हेर्ने अनि सेकेन्ड नोड एभाइलेबल छ भने त्यसलाई चाहिँ सिपिटी भनेर एसाइन गर्ने अनि सेकेन्ड भ्यालु 10 इनपुट गर्ने अनि इनपुट गरिसकेपछि चाहिँ त्यो सिपिटी र पिटिआरलाई चाहिँ लिङ्क गर्ने अनि पिटिआरलाई लिङ्क गरिसकेपछि चाहिँ त्यो 10 को भ्यालुमा चाहिँ पिटिआर बस्छ अनि सिपिटी फ्री हुन्छ अनि सिमिलरली नै 15 20 लाई त्यसरी नै गर्ने जबसम्म लास्ट नोडको भ्यालु नल एड्रेससँग म्याच हुँदैन त्यसरी नै प्रोसेस कन्टिन्यू गर्दै जाने। ओके थ्यांक यू। ल राम्रो छ यतिको भन्न सक्नुपर्छ है सबैले। ल अब जाउँ। ल यदि सबैले बुझ्या हो हेलो सबैले बुझ्या आयो हजुर सर ल भन हो सबैले बुझ्यो। अब अगाडिको पालामा चाहिँ एल्गोरिदमतिर फेरि अहिले मैले पछाडिबाट सोध्दै आइरहेको छु। ल अब एकछिन हेर है त अब एल्गोरिदम हेरौँ है त एल्गोरिदमले कसरी काम गर्दो रहेछ यहाँ एकछिन हेरौँ है त। लेट अस एज्युम दैट हामीले एज्युम गर्यौँ पिटिआर र सिपिटी आर द के हो त दुईटा पोइन्टर भ्यारिएबल हो अथवा युजर डिफाइन वर्किङ पोइन्टर भ्यारिएबल मे कन्टेन्स द एड्रेस अफ नोड। एउटा पोइन्टर भ्यारिएबल हो जसले के गर्छ इट कन्टेन्स द एड्रेस अफ कुनै पार्टिकुलर नोडको एड्रेसहरू एसाइन गर्छ। अब एकछिन स्टेप नम्बर 1 हेर है। त्यहाँ है सुरुमा मैले भनेको थिएँ पिटिआर इज एभाइलेबल छ कि छैन त्यहाँ नोड इज एभाइलेबल भन्ने कुरा थियो हो। त्यहाँ है हामीले पढेकोमा नोड इज एभाइलेबल भनेको पिटिआर इक्वल टु एभाइलेबल पहिलो नम्बर एभाइलेबल लिङ्क विथ द एभाइलेबल त छ तर लिङ्क एभाइलेबल छैन भने पनि क्रिएट हुन सक्दो रहेनछ। फेरि लिङ्क एभाइलेबल छ कि छैन चेक गर्यो। रिड द इन्फो पिटिआर त्यति बेला हामीले डाटा स्टोरेज गर्यौँ र पिटिआरलाई नै हामीले के गर्यो फर्स्ट एसाइन गर्यो। यी सुरुको स्टेप थियो नि 5 क्रिएट भएको यो 5 हामी जति बेला क्रिएट गरेको थियो त्यो स्टेप हो। यो के भने त ल एकजनाले भन त ल एकजनाले भन त भाइ 5 क्रिएट गर्दा 5 मात्रै क्रिएट गरेको कन्डिसन भन त कसैले एकजनाले भन न म भन्छु भनेर छिटो एकजनाले भन न म भन्छु भनेर ल भन छिटो के थियो सुरुको स्टेप पहिला सुरु चाहिँ अवेलेबल छ कि छैन भनेर हेर्ने एभाइलेबल भन्दै जाऊ नोड छ भने चाहिँ त्यसलाई चाहिँ पोइन्टर भनेर पिटिआर भनेर असाइन गर्ने पिटिआर त्यसपछि हाम्रो डाटा अथवा इन्फर्मेसन चाहिँ रिड गर्ने अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ फर्स्ट भनेर असाइन गर्ने। ठीक छ। अब एकछिन हेर है त सुरुमा भनेको केस के थियो भन्दा हामीले सिंगल लिङ्क लिस्ट क्रिएट गर्दाखेरि हामीले नोड एभाइलेबल अथवा एभाइलेबल अफ द नोड एभाइलेबल छ कि छैन भनेर हेर भने नोड एभाइलेबल छ कि छैन भनेर हेर्नको लागि के चाहियो त पार्टिकुलर कुनै एउटा पोइन्टर भ्यारिएबलले एसाइन गर्नुपर्छ। पोइन्टरले के गर्यो एभाइलेबल हुने बित्तिकै त्यसको एभाइलेबल लिङ्क एभाइलेबल छ कि छैन त्यो हेर त्यसपछि डाटा इन्फो रिड गर अनि पिटिआरलाई नै के गर फर्स्ट गर। अब यो 2 नम्बर स्टेपले के भनेको होला नि ch इक्वल टु यस के भनेको यो यदि हाम्रो चोइस क्यापिटल यस छ भने डु दिस द प्रोसेस के गर रिपिट द स्टेप 4 and 5 हामीले एउटा मात्रै नोड क्रिएट गरेको छ स्टेप नम्बर पिटिआर भन्ने पोइन्टर भ्यारिएबलले क्रिएट गरेको 5 मात्रै बनेको छ है। यो रातो लागेको केसमा 5 मात्रै बनेको छ तर कम्प्लिट भएको छैन। अब 2 नम्बर स्टेपमा के भने ch इक्वल टु यस गर भने रिपिट स्टेप नम्बर 4 and 5 व्हाइल ch को भ्यालु यस नभइन्जेलसम्म गरिराख यस छ भने डु दिस। अब स्टेप नम्बर 3 मा हेर त स्टेप नम्बर 2 भयो 3 भयो अब हामी कहाँ जान्छौँ 4। यो हामीले 10 भनेर केस क्रिएट गरेको थियो नि हेर त सिपिटी इक्वल टु एभाइलेबल छ कि छैन एभाइलेबल लिङ्क विथ द एभाइलेबल छ कि छैन रिड द सिपिटी भयो लिङ्क पिटिआर इक्वल टु सिपिटी भयो पिटिआर नै के हो सिपिटी हो। अहिलेको केसमा के भनेको थियो 10 नम्बर इन्सर्सन गर्नको निमित्त के भनेको छ लिङ्क कुनै पनि नोड एभाइलेबल छ कि छैन भन्यो छ। कुन पोइन्टरले पोइन्ट आउट गरेको सिपिटी पोइन्टर भ्यारिएबलले पोइन्ट आउट गरेको छ भन्ने किसिमको त्यसको एभाइलेबल लिङ्क पनि छ भन्ने किसिम
त्यो सिपिटीको पोइन्टरको भ्यालुमा के गर्यो एउटा डाटा राख भन्यो अनि के गर्यो लिङ्क द पिटिआर टु सिपिटी पहिलाको पिटिआर भन्ने पोइन्टर भ्यारिएबल थियो कि थिएन 5 ले जेनेरेट गरेको पोइन्टर भेरिएबल त्यसको लिङ्क गर केमा 10 भन्ने सिपिटी पोइन्टरसँग लिङ्क गराओ लिङ्क गराइसकेपछि अब सिपिटी नै के हो पिटिआर हो भनेको यसले हो सिपिटी नै पिटिआर हो भनेको यो अब के भयो त्यति बेला सिपिटी इज द रिलिफ हुने भयो डु रिड द चोइस यस अर नो यदि सिएच हो भने मोर नोड जाने होइन भने नो भने स्टेप नम्बर 5 मा के गर्यो लिङ्क द पिटिआर इक्वल टु लिङ्क पिटिआर को पोइन्टर भ्यारिएबल दुईवटा मात्र एलिमेन्ट भएको केसमा के हुने भयो अब 10 नम्बरको लिङ्क फिल्डमा के हुने भयो लिङ्क द पिटिआर इक्वल टु नल त्यति बेला के हुने भयो स्टप यसरी यो एल्गोरिदमले काम गर्छ यसलाई भन्छ क्रिएट द लिङ्क लिस्ट क्रिएट गर अब एकचोटि कसैलाई यो प्रोग्राम कोडिङ यो बुझाउन लाउनु पर्यो समीक्षा पनि भयो समीर लम्साल समीरलाई भने मैले सोधेँ है ल समीर भन त एकचोटि सोधिरहनु भयो सर सोधिसक्यो तिमीलाई सोधेको पनि ठिक छ है ल शिलापन्त कता गयो भर्खर आइरहेको थियो हजुर सर ल भन त तिमीलाई सोधे छैन नि मैले नै सर सोधे हो र सुन्नु भएको छैन ल भन ल म यहाँ यो कोड पनि तिमीलाई स्क्रिन शेयर गरेको छु यो पार्टको ल भन 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर 6 नम्बर 7 नम्बर स्टेप भन ल तिमी भन्दैछौ के भनेको भन्ने कुरा ल भन सुरुमा चाहिँ त्यो पिटिआर भनेको नोड अवेलेबल छ कि नै चेक गर्ने हैन अनि त्यसपछि त्यो अवेलेबल छ भने लिङ्क अवेलेबल छ कि नै चेक गर्ने अनि त्यो अवेलेबल छ भने चाहिँ अब त्यसमा चाहिँ डाटा रिड गर्ने हैन अनि पिटिआर चाहिँ फर्स्ट भनेर असाइन गर्ने फर्स्ट नम्बर स्टेप सक्यो अनि इक्वल टु y भनेको चाहिँ नो यदि सिएच चाहिँ अझै छ भने फर्दर के भन्छ 4 र 5 रिपिट गर्ने नभए चाहिँ अब सक्यो त्यो इन्डिभिजुअल अब त्यो थर्डमा चाहिँ भयो अनि फोर्थमा चाहिँ अब सिएच के भन्छ सिपिटी अवेलेबल छ कि नै चेक गर्ने अनि त्यसमा त्यो लिङ्क अवेलेबल छ भने त्यसमा चाहिँ डाटा लिने अनि सिपिटी र पिटिआरलाई लिङ्क गर्ने अनि त्यसको लिङ्क गरेपछि चाहिँ पिटिआर भनेकै सिपिटी हुन्छ अनि सिपिटीमा अर्को डाटा आउँछ 15 आउँछ अनि फर्दर त्यो प्रोसेस गर्दै जाने अनि पिटिआर नल भएपछि चाहिँ त्यो टर्मिनेट गर्ने अनि स्टप गर्ने ल ठिक छ सबैले बुझ्यो यो ल भन हेलो सर त्यो उसहरु एडिटिभ हुँदै जाने हो कि ठ्याक्कै कस्तो हो के भन्यौ भन त भित्र त्यो जस्तो अघि जस्तो 5 बाट 10 क्लियरली क्वेशन राख न म भन्छु ल भन जस्तो अघि 5 बाट 10 भयो अनि 15 भयो थियो नि हैन त्यो पहिलाकोसँग एडिटिभ हुँदै गएको हो कि त्यो के हो भन्नु यसो के छ त्यो डिस्प्ले हुने काम बाँकी नै छ हैन अहिले हामीले के गर्यौं भने सुरुमा हामीले 5 भनेर एउटा पिटिआर पोइन्टर भेरिएबल डिक्लेरेसन गर्यौं 5 भन्ने एउटा नोड क्रिएट गर्यौं सिद्धियो हो दोस्रो चोटी हामीले फेरि सिपिटी क्रिएट गर्यौं दोस्रो नोड क्रिएट गर्यौं सिपिटी पोइन्टर भेरिएबल भनेर क्रिएट गर्यो सिद्धियो अब तेस्रो नोड गर्दा अर्को कुनै एउटा भेरिएबल चाहिदैन अब के गर्छौं त हामीले फर्स्ट नोड र सेकेन्ड नोडलाई लिङ्क गर्छौं फर्स्ट नोडले पोइन्ट आउट गरेको पोइन्टर भेरिएबललाई सेकेन्ड नोडमा हामी असाइन गर्छौं र सेकेन्ड नोडको पोइन्टर भेरिएबललाई हामी रिलिभ गर्छौं अहिले भनेको 4 नम्बर स्टेपमा जुन पिटिआर सिपिटी पिटिआर नै सिपिटी भने सिपिटी रिलिभ भयो भनेको थिएँ नि मैले अब सिपिटीले फेरि अब 15 नम्बर डाटा हामीले इन्सर्ट गर्दै छौं भने त्यसलाई सिपिटीले पोइन्ट आउट गर्छ त्यसपछि फेरि लिङ्क गर्छ अनि यो पिटिआर को भ्यालु बढेर सिपिटी को पोजिसनमा जान्छ फेरि सिपिटी के हुने भयो सिट भएर अर्को 20 मा जाने भयो अब त्यसरी के हुन्छ हाम्रो नोड क्रिएट गरेको 5 10 15 अब हामीले पिटिआर को भ्यालुको सम्मलाई डिस्प्ले गर्नु पर्यो भने 5 देखि 15 सम्म डिस्प्ले भयो तीनवटा अहिले डिस्प्लेको मेकानिजममा आउँछ त्यो कुराहरु यसरी डिस्प्ले हुन्छ
यसरी क्रिएट गर्दै जाने हो। एउटा नोड क्रिएट गर्नलाई एउटा पिटिआर पोइन्टर, दोस्रो नोड क्रिएट गर्नलाई सिपिटी पोइन्टर, तीनवटा नोड क्रिएट गर्नु पर्यो अथवा एनवटा नोड क्रिएट गर्नु पर्यो भने अब हामी कुनै पनि एक्सटर्नल पोइन्टरहरू युज गर्दैनौँ। गर्ने प्रोसेस भनेको त्यो स्टेप नम्बर 1 सिद्धियो र जति नै चोटि नम्बर अफ स्टेप 2 चाहिँ स्टेप नम्बर 4 रिपिटेसन हुन्छ त्यति नै नम्बर अफ टाइम्स नोडहरू एक्जिक्युट हुँदै जान्छ। यहाँ एकछिन हेर है तिमीलाई अलिकति झुक्किए जस्तो लाग्यो। यो तिमीले क्रिएट गरेको लिङ्क लिस्टमा एउटा मात्रै नोड भएको केस भयो भने के हुन्छ होला ल भन त। जस्तो हामीले फर्स्ट नम्बर स्टेपमा एउटा नोड क्रिएट गर्यौं, द्याट्स मिन्स यति बेला के गर्यौं त भन्दा एउटा नोड यसले क्रिएट गर्यो यसरी, यहाँ यसरी एउटा क्रिएट गर्यो, क्रिएट गरिसकेपछि सबै कुराहरू राख्यो। यहाँ सीएच को भ्यालु नै नो भयो भने डाइरेक्ट कहाँ जान्छ, स्टप भनेको लिङ्क पिटिआर इक्वल टु नल भनेको सुरुकै यसको नोड क्रिएट गरिएको थियो नि हामीले, यहाँ यसको फर्स्ट नोडमै यहाँ नल हुन सक्छ एउटै भ्यालुमा। सपोज 5 पछि नै त्यो लिङ्क लिस्टमा एउटा मात्र एलिमेन्ट पनि हुन सक्छ, त्यो केस हो। तर हामीले त्यो गर्न खोजेको नि, हामीले लिङ्क लिस्ट टु अर मोर देन कलेक्सन अफ द नोडलाई नै हामी के भन्न खोजेको, लिङ्क लिस्ट भन्न खोजेको। एउटा नोड त यसरी क्रिएट भयो। अब दोस्रो नोडमा यो भनेको त सीएच को भ्यालु छ भन्यो नि, 4 र 5 नम्बर स्टेपलाई रिपिट गर भन्यो। अब 4 नम्बर स्टेपमा पनि के गर्छ त, फेरि यस्तै यसले के गर्छ, फेरि यसले यस्तै एउटा नोड क्रिएट गर्छ। त्यो पिटिआर थियो, यो सिपिटी थियो, यो अर्को नोड क्रिएट गर्यो। अब त्यसपछि लास्टमा होइन यो हामीले क्रिएट गरेको लिङ्क लिस्टमा दुईटा मात्रै नोड थियो, अगाडिको 5 यो 10 थियो भने त्यति बेला के गर्छ, 6 नम्बर स्टेपमा लिङ्क पिटिआर भनेको यो पोइन्टरको लिङ्क भइसकेपछि यहाँ के गर्छ, नल एसाइन भन्छ, नल एसाइन गर्छ। होइन सर हामीलाई त यो दोस्रो होइन कि हामी 10वटा एलिमेन्ट बनाउँदैछौँ भनेपछि अब के हुने भयो, यो पिटिआर को यसरी यो सिपिटीले यसरी क्रिएट गर्दै जान्छ 10वटा अथवा बनाउँदै जान्छ। यो त सिपिटी को पार्ट हो, यो त पिटिआर को पार्ट हो नि, अगाडि यो मात्रै सिपिटी हो। अब यो पनि हामी लिङ्क गराएपछि के भयो, पिटिआर को पार्ट भयो। फेरि अर्को पनि हामी नोड कसरी के गर्दै जान्छौँ, क्रिएट गर्दै जान्छौँ। यसरी क्रिएट गर्दै लिङ्क गर्दै जाँदा लास्टको भ्यालु नल, जति बेला पिटिआर को भ्यालु लिङ्क पिटिआर को भ्यालु नल भेट्छ त्यति बेला के हुन्छ, हाम्रो फाइनल लिङ्क लिस्ट क्रिएट हुन्छ। जस्तो अगाडिको यो पिटिआरले क्रिएट गरेको यो सपोज 5 हो, यो डाटा भ्यालु, यो 10 हो, यो 15 हो, यो 20 हो, अब फेरि 25 पनि हुनसक्छ होइन। हामी 20 सम्म मात्रै क्रिएट गर्न खोजेको भने लिङ्क पिटिआर को लास्टको भ्यालु के हुन्छ, नलबाट एसाइनिङ हुन्छ। त्यतिसम्म बुझ्यो कि बुझेन भन त। अब यो नबुझिकन अगाडि गएर काम छैन। फेरि हेर, पहिला एल्गोरिदम बुझेपछि बल्ल अगाडि जाने हो। अब एकछिन हेर है, कहिलेकाहीँ के हुन सक्छ भने अहिले मैले लेखिदिएका सबै स्टेपहरू तिमीहरूलाई लेख्न नआउन सक्छ, सकेसम्म त्यही स्टेपहरू लेख्ने हो। बाई इन केस लेख्न आएन, अहिले दिएको फिगर एक्सप्लेनेसनको आधारमा तिमीहरूले लेख्न त सक्छौ नि इन टर्म अफ ल्याङ्ग्वेजमा, त्यसरी पनि लेख। केही लाएन भने त्यसरी पनि लेख, छोड्नु भन्दा त्यसरी पनि लेख। त्यसरी लेख्दा पनि यु विल गेट मोर देन 50 मार्क्स, 50 मार्क्स भन्दा बढी पाउँछ है। सके हुबहु लेख्यो भने 100%, नलेखेदेखि त्यति 50% इन टर्म अफ ल्याङ्ग्वेजमा भनेको मोर देन 50% भन्दा बढी मार्क्स पाउँछ विथ ग्राफिकल रिप्रेजेन्टेसन, फिगर रिप्रेजेन्टेसन गरेर लेख्यो भने यु विल गेट 50% मार्क्स, मोर देन 50% मार्क्स है। 50 भन्दा बढी पर्सेन्ट तिमीले 10 नम्बर क्वेसन छ भने 5 भन्दा बढी पाउँछ है। अब त्यसपछि जाउँ है त, यहाँसम्म भयो सबैको? रेस्पोन्स गर त, के छ, यति भयो कि भएन? हेलो भयो। अब भए अब नेक्स्ट स्टेप है, ट्रान्सभर्सिङ भन्छ। हामीले क्रिएट गरेको लिङ्क लिस्टमा कतिवटा नम्बर अफ एलिमेन्ट छ डिस्प्ले गर अथवा आउटपुट निकाल भने है। अब कहाँबाट सुरु गर्ने त भन्दा हामीले ट्रान्सभर्सिङ एल्गोरिदम भनेको त्यो एल्गोरिदमलाई हामी डिस्प्ले गराउनु पर्यो अथवा हामीले क्रिएट गरेको लिङ्क लिस्ट एलिमेन्टहरूलाई सो गराउनु पर्यो भने फर्स्ट नम्बर स्टेपमा पिटिआर इक्वल टु फर्स्ट, पिटिआर को भ्यालु सुरुमा फर्स्ट छ भने छ, सुरुबाट अन्त्यसम्म जान खोज्या हो नि त हैन र। त्यसपछि के गर, रिपिट द स्टेप नम्बर 3 एन्ड 4। के भनेको छ, 3 र 4 चाहिँ गर, जतिन्जेलसम्म पिटिआर पोइन्टरले पोइन्ट आउट गरेको भेरिएबल जतिन्जेलसम्म नल हुँदैन। एकछिन यहाँ हेर है, यो एउटा तिमीहरूले यहाँ अलिक कतिको याद गर्यो, यहाँ छ कि छैन, यो नोड क्रिएट गरिसकेपछि लास्टमा यो नल छ कि छैन। यो नोड भनेको पिटिआर पोइन्टरले पोइन्ट आउट गरेको भेरिएबल हो नि त। यो
पहिला 5 10 15 20 अब पिटिआर को भ्यालु त यहाँ छ नि त 20 मा भएको भ्यालु हो नि त यसको भ्यालु नल नभइन्जेलसम्म जा तर सुरुमा यसले के भन्यो पिटिआर को भ्यालु फर्स्टबाट चेक गर फर्स्ट ओके सेकेन्ड छ थर्ड छ अनि फोर्थ छ फोर्थ को पनि लिंक एड्रेस छ कि छैन नल छ भनेपछि स्टप गर भने आयो यहाँ 3 पिटिआर नट इक्वल टु नल भनेको नल भएपछि नल नभइन्जेलसम्म जा भनेको यो पिटिआर नट इक्वल टु नल भनेको नल नभइन्जेलसम्म जा जति बेला नल हुन्छ त्यति बेला के गर स्टप गर लुप भनेको अनि प्रिन्ट द इन्फो पिटिआर इन्फो भनेको डाटा भ्यालु जुन 5 10 15 20 भनेको थियो नि त्यो डाटा भ्यालु पिटिआर लिंक विथ द पिटिआर एन्ड के गर स्टप यसै गरेपछि के हुन्छ हाम्रो एल्गोरिदम डिस्प्ले हुन्छ यसलाई भन्छ बेसिक एउटा सिंगल लिंक लिस्टमा डाटा इन्फर्मेसन कसरी क्रिएट गरिन्छ भन्ने कुरा हेरियो है अब नर्मल्ली एकछिन यता हेर है बेसिक अपरेसन अफ द लिंक लिस्टमा के हुन सक्छ अथवा सिंगल लिंक लिस्ट डबल लिंक लिस्ट जुनमा भने पनि आखिरमा लिंक लिस्टमा हुने अपरेसनहरु के हो भने एउटा इन्सर्सन हो इन्सर्सन गर्नु भने कुनै पनि लिंक लिस्टमा डाटा एलिमेन्टहरु एड गर्नु अर्को डिलिसन हो लिंक लिस्टमा भएको डाटा एलिमेन्टलाई रिमुभ गर्नु हटाउनु अनि फाइन्ड भनेको सर्च गर्नु कुनै पनि डाटा एलिमेन्ट कुन पोजिसनमा छ कुन नोडमा छ त्यो गर्नु अनि फाइन्ड द प्रिभियस अब कुनै करेन्ट अब एकछिन हेर है म जुन पोजिसनमा छु मैले आज के क्लास लिए करेन्ट भनेको आजको दिनमा म भोलि के क्लास लिन्छु भनेको नेक्स्ट हिजो मैले के क्लास लिए दैट इज द प्रिभियस फाइन्ड द प्रिभियस भ्यालु फाइन्ड द नेक्स्ट भनेको करेन्ट सिचुएसनमा बढाएर अथवा करेन्ट जुन पोइन्टर जुन पोजिसनमा छ त्यसको नेक्स्ट नोड एड्रेसको भ्यालु के छ र प्रिभियस उसको प्रिभियस लिंक अफ प्रिभियस को नोड को एड्रेस को भ्यालु के छ फाइन्ड द प्रिभियस फाइन्ड द नेक्स्ट भनेको त्यो है अनि डिस्प्ले गर्नु भनेको है भर्खर ट्रान्सपोजिङ गर्नु सर्च गर्नु भनेको कुनै पनि पार्टिकुलर एलिमेन्ट दिएर सर्चिङ गर्ने टेक्निकलाई भन्छ सर्चिङ गर्ने भन्छ अब एकछिन अब बेसिक अपरेसन भित्र लिंक लिस्टमा हामीले इन्सर्सन भनेर पढिरहला कुनै इन्सर्सन भनेको टु इन्सर्ट द न्यू नोड इन द एक्जिस्टिङ लिस्ट कुनै पनि एक्जिस्टिङ लिंक लिस्टमा कुनै पनि डाटा एलिमेन्ट अथवा लिंक लिस्ट छ त्यसमा कुनै पनि नोडहरु इन्सर्ट गर भने तर द इन्सर्सन क्यान बी पोसिबल एट द फलोइङ एनी पोजिसन कुनै पनि पोजिसनमा हुन सक्छ फर्स्ट दैट इज एट द बिगिनिङ पोजिसन एट द एन्ड पोजिसन आफ्टर द गिवन द इन्फर्मेसन पोजिसन इन द सर्टेड इन्फर्मेसन लिस्ट कुनै सर्टेड इन्फर्मेसन लिस्टको पछाडी अथवा कुनै डाटा भ्यालु मात्रै दिएको हुन सक्छ अब एकछिन हेर है त यहाँ यो तीनैवटा कुराहरु इन्सर्सन गर्नको लागि मैले तिमीहरुलाई यही फिगर देखाउँछु म कता गए कहाँ गए ल हेर यदि यो फिगरमा हो भने त्यसले सुरुमा के भनेको छ कुनै पनि डाटा एलिमेन्ट इन्सर्ट गर्नलाई एट द बिगिनिङ पोजिसन भन्यो सपोज मलाई कुनै डाटा एलिमेन्ट इन्सर्ट गर्नु पर्यो एट द बिगिनिङ अफ द पोजिसन कुन यो 5 भन्दा अगाडि भने हो नि त्यसले बिगिनिङ पोजिसन भनेको होइन सेकेन्डले के भन्यो एट द एन्ड अफ पोजिसन अन्तिममा कुनको यो नलको भ्यालु पछाडी 20 पछाडी भन्यो बिगिनिङ पोजिसन भनेको 5 को अगाडि इन पोजिसन भनेको 20 को पछाडी अथवा कुनै पनि पार्टिकुलर कुनै हाम्रो लिंक लिस्ट क्रिएट गरेको छ कुनै इन्फर्मेसन दिएको छ त्यो नोड पछि अथवा 10 पछि भने दैट इज द गिवन द इन्फर्मेसन अफ द नोड थर्ड नम्बर 10 नोड पछि भने अथवा सर्टेड एउटा अहिले हामीले दिएको यहाँ के छ सर्टेड लिस्ट छ भने गिवन द डाटा नोड भ्यालु 15 दियो त्यसपछि हामीलाई 17 डाटा भ्यालु दियो भने हामी 15 पछाडी 20 भन्दा अगाडि डाटा एलिमेन्टहरु यसरी इन्सर्ट गर्छौं यो मेकानिजमलाई भन्छ इन्सर्सन मेकानिजम यो बुझ्यो टु इन्सर्ट द न्यू नोड इन एक्जिस्टिङ द लिंक लिस्ट द इन्सर्सन क्यान बी पोसिबल एट द फलोइङ एनी वे अफ द पोजिसन फर्स्ट एउटा एट द बिगिनिङ पोजिसन एट द एन्ड अफ पोजिसन अथवा लास्ट पोजिसन आफ्टर द गिवन द इन्फर्मेसन इन द सर्टेड इन्फर्मेसन अफ लिस्ट कुनै सर्टेड इन्फर्मेसन को लिस्ट पछाडी त्यो डाटा एलिमेन्टहरु इन्सर्ट गर्ने मेकानिजमलाई भन्छ
अब एकछिन यता हेर है सबैले, मैले पढाउने बेलामा तिमीहरूलाई फर्स्टको लास्टको भने पढाउँदा मैले कुनै पार्टिकुलर नोड इन्फर्मेसन दिएको छु, त्यो नोड इन्फर्मेसन पछि डाटा इन्सर्सन भन्छ, जसलाई स्पेसिफिक पोजिसनमा डाटा इन्सर्ट गर्ने मेकानिजम मात्रै म पढाउँछु। फर्स्ट र लास्ट आफै पढ्ने हो सेल। बिगिनिङमा इन्सर्सन गर्न के गर्नुपर्ने होला, लास्टमा के गर्नुपर्ने होला, मैले अहिले स्पेसिफिक पोजिसनमा डाटा इन्सर्ट गर्न सिकाउँछु, त्यसपछि तिमीले त्यो सेल्फ आफै सिक्ने हो है। ल त्यसो भने म आज यति हो, एउटा मात्रै म पढाउँछु, अब त्यसपछि पढाउन 12:30 भएछ। आफ्टर द गिवन द इन्फर्मेसन, हामीसँग लिङ्क लिस्ट एउटा दिएको छ 10, 20, 30, 50 भनेर एउटा लिङ्क लिस्ट दिएको छ। we insert the node 40 after node 30। के भन्यो भने 30 को पछाडि एउटा हामीलाई के गर 40 भन्ने नोडलाई के गर इन्सर्ट गर भन्यो लिङ्क लिस्टमा। के भन्यो त 30 पछाडि एउटा डाटा भ्यालु के गर इन्सर्ट गर जसको डाटा भ्यालु के छ 40 छ भन्यो। अब डाटा एलिमेन्ट फिगर रूपमा त त्यो आयो। पहिलो कुरो के गर्नु पर्यो, मेक द फर्स्ट एज द सीपीटी। पहिला फर्स्टलाई के गर्नु पर्यो सीपीटी बनाउनु पर्यो। आइपीटीआर थियो, अहिले हामीले फर्स्टलाई हामीले के बनायो एउटा सीपीटी भनेको दैट इज द पोइन्टर भेरिएबल। मूव द सीपीटी एट द स्पेसिफिक पोजिसन। हामीले के गर्नु पर्यो त्यो सीपीटी भन्ने पोइन्टर भेरिएबललाई मुभ गराउनु पर्यो। कहाँ गराउने स्पेसिफिक पोजिसन, जुन डाटा हामीलाई गिवन इन्फर्मेसन छ त्यो डाटा नपुगिन्जेलसम्म इन्फो सीपीटी को भ्यालु अथवा डाटा के हुनु पर्यो व्हेन इन्फो सीपीटी इज डाटा भनेको 30 भने 30 पछाडि भने हो नि त, हामीलाई दिएको इन्फर्मेसन त 30 हो नि, यो डाटाको भ्यालु कति हो 30 नपुगिन्जेलसम्म जा भन्यो। गइसकेपछि के गर भन्यो भने नाउ एसाइन गर भन्यो। के एसाइन गर्ने लिङ्क अफ द सीपीटी एड्रेस, अथवा त्यति बेला हामीले के गर्नु पर्यो एउटा पीटीआर भन्ने पोइन्टरले हामीले इन्सर्ट गर्ने अथवा कुनै पनि नोड है हामीले पीटीआर पोइन्टर पीटीआर इज नोड एभाइलेबल छ कि छैन चेक गर्ने छ, यसलाई पीटीआर एसाइन गर्ने। अनि त्यसपछि पीटीआर एसाइन गरेपछि के गर्नु पर्यो त्यो पीटीआरमा कुनै डाटा अथवा इन्फर्मेसन राख्नु पर्यो, राखिसक्यो। त्यति काम पनि गर्यो। यसरी यो नोड पनि क्रिएट बनिसक्यो। अनि नाउ लिङ्क द सीपीटी, यसको सीपीटी एड्रेसले के गर नोड अफ लिङ्क अफ पीटीआर सँग लिङ्क गर, पीटीआर को लिङ्क एड्रेसले के गर सीपीटी सँग लिङ्क गर भन्यो। त्यसपछि के भयो सिध्यो यसरी आयो। यसले नेक्स्ट सीपीटी सँग लिङ्क गरिसकेपछि लास्टमा भ्यालु के आयो त यसरी नोड क्रिएट भयो। यसलाई भन्छ इन्सर्सन। पहिलो नम्बर 1 एल्गोरिदम। हामीले अघि एल्गोरिदम हेर्दैछौँ। एल्गोरिदम लेखेको स्पेलिङ पनि मिस्टेक भएको छ। एल्गोरिदम है, एल्गोरिदममा के छ भन्दा इफ एभाइलेबल इज नल, पहिलो एभाइलेबल नै नल भयो भने हामी त्यहाँ कुनै एलिमेन्ट इन्सर्ट गर्न सक्छौँ र हामीसँग कुनै लिङ्क लिस्टै छैन, नभएको केसमा हामी इन्सर्ट गर्न सक्छौँ र सक्दैन। हामीले नर्मल्ली एट द बिगिनिङ पोजिसन भनेको कसैको एक्जिस्टिङ लिङ्क लिस्टमा डाटा एलिमेन्ट क्रिएट गर भने हो नि त। त्यति बेला राइट द ओभरफ्लो कन्डिसन अथवा स्टप कुनै पनि डाटा इन्फर्मेसनहरू हामी इन्सर्ट गर्न। अनि रिड द इन्फर्मेसन भनेको अहिले हामीलाई 30 भनेको दिएको थियो त, रिड द इन्फर्मेसन रिड द डाटा एज इन्फर्मेसन अफ द नोड आफ्टर विथ द इन्सर्सन विथ। अहिलेको केसमा के थियो 30। अनि थर्ड नम्बरमा हेर त पीटीआर एभाइलेबल छ कि छैन, एभाइलेबल इक्वल टु लिङ्क एभाइलेबल छ कि छैन, रिड इन्फो द पीटीआर गरे। अनि फोर्थ नम्बर सीपीटी नै के बनाऊ फर्स्ट बनाऊ। फर्स्ट बनाएको होइन अहिलेको फिगरमा हो नि। बनाइसकेपछि हामी कहाँ जान्छौँ, हामी स्टेप नम्बर यो 3 4 5 ओहो यहाँ अलिकति बिग्रेछ यार। जस यो मिल्न त मिलेको छ, यो स्टेप मात्रै बिग्रियो है। यहाँ 3 नलेखिन 4 नलेखिन 5 भन्छ कि स्टेप मात्रै बिग्रियो है। यो अझै ठिक छ है। रिपिट द स्टेप नम्बर 5 भनेको 6 नम्बर स्टेपलाई भने हो इन्फो सीपीटी इक्वल टु डाटा नभइन्जेलसम्म जा। त्यति बेला के गर सीपीटी लिङ्क विथ द सीपीटी लिङ्क अप गर्दै जा भनेको पहिला 10 मा थियो, अनि 20 मा थियो, अनि 30 मा गएर लिङ्क सीपीटी भयो।
7 नम्बरमा गएर के गर्यो लिङ्क द पिटिआर लिङ्क अफ द पिटिआर लिङ्क विथ द सिपिटी सिपिटीसँग लिङ्क गर लिङ्क सिपिटी पिटिआर गर त्यसपछि के हुने भयो त्यहाँ डाटा इन्सर्ट हुने भयो यहाँ हेर है यो के छ यहाँ सिपिटी भयो पिटिआर लिङ्क भयो लिङ्क भएपछि यो फर्स्ट नै भयो त्यसपछि लिङ्क भएपछि आफ्टर द इन्सर्सन यो डाटा एलिमेन्ट इन्सर्टेड फ्रेमवर्कमा आयो है अब तिमीहरूको यो पार्ट इन्सर्सनको पार्ट मैले भ्याएँ केही बुझेँ कि बुझेन हैन डिलिसन इन्सर्सन यो डिलिसनको कुरा आयो अनि यहाँ असाइनमेन्ट छ है मैले एल्गोरिदम डिलिसन चाहिँ पढाएको छैन इन्सर्सन मात्रै पढाएको छु इन्सर्सन त फ्रम द बिगिनिङ एन्ड इन पोजिसनको असाइनमेन्ट चाहिँ गर्ने केही छ यसमा ल भन त अब हामी इन्सर्सन एल्गोरिदममा केही डाटा केही प्रब्लम छ ल भन त के गर्ने रहेछ सोध्न पर्यो एउटा यसको पाटो भ्यायो कि जस्तो लाग्छ सुनिल शाह बाँकी छ खै कहाँ गयो त हजुर सर ल भन के भनेको थिएँ मैले इन्सर्सन कसरी गर्ने रहेछ डाटा एलिमेन्ट त भन इन्सर्सनमा चाहिँ पहिला त्यो सिपिटी को नोडहरू हेर्नु पर्यो त्यो नल छ सुन्ने है त्यो नल छ भने चाहिँ ओभरफ्लोको मेसेज पठाइदिनु पर्यो अनि यदि नल छैन भने चाहिँ त्यही राख्ने अनि एउटा सेपरेट नोड बनाउने त्यसमा त्यसलाई पिटिआर भन्ने अनि त्यसमा चाहिँ त्यो डाटा असाइन गर्ने अनि त्यसपछि त्यो सिपिटीलाई चाहिँ त्यो पिटिआरसँग जता स्पेसिफिक लोकेसन हुन्छ त्यहाँ लिङ्क गरिदिने अनि त्यो भएपछि चाहिँ कम्प्लिट हुन्छ ल ठिक छ ओके ओइ सुबेद सिंह गुप्ता कहाँ गयो सुबेद सिंह गुप्ता फेरि अफलाइन गयो भर्खरै सुभाष शर्मा सुवेदी सुभाष शर्मा सुवेदी आज यसको पालो हो कि सबैलाई सोध्ने खोइ सुभाष कहाँ गयो सुभाष सचिन गिरी यस सर ल भन त के गर्ने रहेछ इन्सर्सन गर्दाखेरि सुरुमा चाहिँ हाम्रो लिङ्क लिस्ट एभाइलेबल छ कि छैन भनेर चेक गर्ने अनि एभाइलेबल छैन भने चाहिँ अब ओभरफ्लो इररहरू दिनु पर्यो अनि एभाइलेबल छ भने चाहिँ अनि अब हाम्रो इन्सर्ट गर्ने डाटा कुन हो त्यो डाटालाई चाहिँ एउटा नयाँ पोइन्ट अफ भेरिएबलमा सेन्ड गर्ने अनि हाम्रो पुरानो पोइन्ट अफ भेरिएबल भएकोलाई चाहिँ हाम्रो पिटिआरलाई सिपिटीमा चेन्ज गर्ने अनि त्यो सिपिटीलाई चाहिँ इन्फो रिड गर्दै जाने कहिलेसम्म भनेपछि जुन पोजिसनमा चाहिँ हामीले इन्सर्ट गर्ने हो त्यो पोजिसनभन्दा अगाडिको डाटासम्म चाहिँ हामीले त्यहाँसम्म जाने सिपिटीलाई अनि त्यसपछि त्यहाँसम्म पुगिसके पछाडि हाम्रो सिपिटीलाई चाहिँ पिटिआर जुन हाम्रो नयाँ डाटा इन्सर्ट गर्ने हो त्योसँग लिङ्क गर्ने त्यसपछि त्यो लिङ्क गरिसके पछाडि चाहिँ लास्टमा इन्सर्ट भयो ल ठिक छ थ्याङ्क यू ओ सुभाष यो सुभाष के लाइन अनलाइन भएर हिँडे हो कहाँ गयो खै सुभाष शर्मा सुवेदी अब एकछिन यता सुन है अब तँ लिङ्क लिस्ट क्रिएट गर्न सकिन्छ होला सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा सक्छु भनेर भन न खोइ कोही पनि बोल्दैन भयो सबैलाई सोधेको अहिले मैले कि सकिँदैन
सोभियत सिंह गुप्ता पनि हिँड्ने हो, यो पनि हिँड्ने हो। म अन्छु सर। खै त अघि बोलाउँदा बोलाएको थिइनँ त अघि खै किन आवाज नै गइरहेको छैन, माइक अफ भएर रहेछ, त्यो यता फिजिकल स्विचबाट अफ भएर रहेछ। सर के गर्ने चाहिँ इन्सर्सन डाटा एलिमेन्ट कसरी इन्सर्ट गर्ने रहेछ? इन्सर्ट गर्दाखेरि सुरुमा उ गर्ने के अरे सिपिटी कुनै एउटा एभाइलेबल नोड छ कि नै भनेर चेक गर्ने। नोड एभाइलेबल छ भनेपछि चाहिँ पिटिआर भन्ने एउटा नयाँ पोइन्टरमा, अनि त्यसमा चाहिँ एउटा नयाँ नोड बनाउने पिटिआर भन्ने पोइन्टरबाट त्यसमा नयाँ इन्सर्ट गर्नुपर्ने डाटा राख्ने। अनि त्यसपछि चाहिँ सिपिटी भएको ठाउँमा चाहिँ राखेर त्यतिमै सकिन्छ। ल ठिक छ त, त्यति राम्रो। यता सुन है, सबैले सुन है एकछिन। सबभन्दा पहिलो कुरो हामीलाई कुन पोजिसनमा डाटा इन्सर्ट गर्नुपर्ने हो, द्याट इज द गिभ टु द इन्फर्मेसन। हामीलाई इन्फर्मेसन चाहियो, अथवा त्योभन्दा पनि हामीले बुझ्न खोजेको कुरो के भने हामीलाई के गर्नु पर्यो भन्दा हाम्रो एल्गोरिदममा के भनेको छ भन्दा एल्गोरिदमतिर हेरौँ। पहिला एभाइलेबल नै नल छ भने अथवा क्रिएट गरेको लिङ्क लिस्ट नै हाम्रो चाहिँ के छ, नल छ भनेपछि त्यति बेला हामी एभाइलेबल गर्न सक्दैनौँ, हाम्रो त्यहीँबाट प्रोग्राम एक्जिट हुन्छ, सिद्धि हो होइन। द्याट इज द फल्स कन्डिसन। अलरेडी एक्जिस्टिङ लिङ्क लिस्ट छ भने हामीले दोस्रो नम्बर कन्डिसनमा हामीले के गरेका छौँ भन्दा रिड द डाटा इन्फर्मेसन। के को डाटा? कुनै पार्टिकुलर नोड पछाडि अथवा अगाडि डाटा इन्सर्ट गर्नुपर्ने हो, त्यो डाटाको भ्यालु इन्फर्मेसन रिड गरेका छौँ, रिड गऱ्यौँ। र 3 नम्बरमा गएर हामीले के गरेका छौँ भन्दा पिटिआर पोइन्टर एभाइलेबल छ कि छैन, हामीले त्यो कुराहरू हेरिएको छ। पिटिआर भनेको नयाँ नोड क्रिएट गर्यो, नयाँ नोड क्रिएट पनि गर्यो, हाम्रो अलरेडी एक्जिस्टिङ लिङ्क लिस्ट पनि छ। अब त्यसपछि कुन डाटा इन्फर्मेसन भने त्यो कुरा पनि हामीसँग छ भने हामीले पहिलो कुरो के गर्यौँ त, सिपिटी पोइन्टरलाई हामी पहिलो कुरो फर्स्ट भनेर एसाइन गर्यौँ। सिपिटीको पोइन्टरको भ्यालु जतिन्जेलसम्म के हुन्न, नट इक्वल टु हाम्रो डाटाको भ्यालु हुँदैन त्यतिन्जेलसम्म हामी जान्छौँ भनेको छ। 3 नम्बरको हेर यहाँ, वाइल इन्फो सिपिटी नट इक्वल टु डाटा नभइन्जेलसम्म जा, भएपछि के गर, टर्मिनेट भयो अथवा एक्जिक्युट गर। त्यसपछि सिपिटी लिङ्क विथ द, त्यति बेला सिपिटीले लिङ्क विथ द सिपिटी गर, अनि पिटिआरको नोडले के गर, सिपिटीसँग लिङ्क गर, अनि लिङ्क विथ द सिपिटीसँग लिङ्क गर। अब इन्टर्म अफ ल्याङ्ग्वेज फ्रेमवर्कमा के गर्न खोजेको भन्दा पहिलो कुरो यही एल्गोरिदम अनुसार सबभन्दा पहिलो कुरो के गर भन्यो भने हामी डाटा इन्सर्ट गर्दैछौँ भने सबभन्दा पहिला हामीले के गर्नु पर्यो, त्यो लिङ्क लिस्ट एभाइलेबल छ या छैन। एभाइलेबल छैन भन्यो भने सिधै, छ भन्यो भने त्यति बेला हामी के गर्छौँ, हामीलाई कुन डाटा एलिमेन्ट पछि हो डाटाको भ्यालु रिड गर्छौँ। अहिलेको केसमा भन्यो भने 30 पछि भनेर भनेको थियौँ, 30 पछि 40 राख भनेको त 40 त राखियो। 40 राखिसकेपछि अब हामीले के गर्यौँ त, डाटा त लियौँ। 3rd नम्बर स्टेपमा हामीले अब अर्को जुन इन्सर्सन गर्नुपर्ने नयाँ पोइन्टर भ्यारिएबलले एभाइलेबल छ कि छैन, नोड एभाइलेबल, लिङ्क एभाइलेबल छ कि छैन, अनि इन्फो रिड अफ इन्फो भ्यालु छ कि छैन, छ भनिसकेपछि त्यसलाई हामीले पिटिआरबाट एसाइन गर्यौँ। अनि त्यसपछि के गर्यौँ, 4th नम्बर स्टेपमा सिपिटीको भ्यालु कतिन्जेलसम्म जाने, जतिन्जेलसम्म त्यो डाटा भ्यालु रिड गरेको डाटा भ्यालु नपुगिन्जेलसम्म जाने भनेको छ। पुगेपछि स्टप हुन्छ। अनि सिपिटी विथ द सिपिटी लिङ्कसँग लिङ्क गर भन्यो। त्यसपछि के गर, सिपिटी पिटिआरसँग लिङ्क गर, पिटिआर लिङ्क्स विथ द नेक्स्ट सिपिटीसँग लिङ्क गर्यो भने त्यति बेला के हुने भयो त, अब हामीले क्रिएट गरेको नोड लिस्ट क्रिएट हुने भयो। यसलाई भन्छ सिङ्गल लिङ्क लिस्ट क्रिएट अथवा इन्सर्सन अफ सिङ्गल लिङ्क लिस्ट। त्यो स्टेप 1 2 3 मात्रै गलत भयो, अरू केही भएन है। अब एसाइनमेन्ट चाहिँ एउटा छ, फ्रम द बिगिनिङ एन्ड इन पोजिसन फ्रम द इन्सर्सन। आज डिलिसन पढ्ने ल भन ल, पढ्न मन छ भने नि पढेर भ्याम, नभए भनेदेखि अलि बढी भयो जस्तो लाग्यो तिमीलाई। हेलो खोइ नपढौँ भन्दा पनि कोही बोल्दैन, पढ्ने भने त्यसो भने पछि पढौँ सर। यसरी भन नि त, धेरै भयो जस्तो लाग्यो। तिमीहरूले क्रिएट पढ्यो, इन्सर्सन पढ्यो, त्यहाँ धेरै टर्मिनोलोजी कुराहरू छ, त्यो खिचडी पाक्यो भने मजा आउँदैन। पढेको कुरा नेट मेमोरीमा हुनुपर्छ। आज घरमा बसेर हेरिहाल्ने, पढिहाल्ने, अनि त्यसपछि भोलि प्रिपरेसनै गर्नु पर्दैन।
आज नपढ्ने त्यसो भने अनि तिमीहरूलाई होमवर्क मैले केही दिएको थिएँ कपीमा लेख भनेको लेख तिमीहरू बिस्तारै घटाएछ है घटेको मान्छेहरू एनक्युएल जाला फेरि हेर 25 जना 22 कतिजना भएको आज मैले हेरिनँ 30-32 जना कतिजना थियो 48 जनामा एटेन्डेन्स पुगेन भने बुझ्दै पऱ्यो नि एनक्यू जान सक्छ अहिले यसपालि सबै साथीहरूलाई भनिदेऊ कहिले काहीँ बत्ती गयो नि नेट प्रब्लम भयो भने इन्फर्म गर्ने भनेर भनिरहेको छु सरहरूलाई सधैँ त सबै ठाउँको बत्ती जान्दैन कहिले काहीँ जान सक्छ टेक्निकल प्रब्लम हुन सक्छ नेग्लिजेन्स चाहिँ नगर्ने हेर मैले यति स्लो मोसनमा लाउँछु पछि त भट्टाभट दौडाइदिन्छु हेर एउटै कुरो 3 चोटि बुझाएको छु मैले यहाँ के बुझाएको छैन ल भन बुझेँ सर एक्जाममा लेख्न सक्ने तरिकाले हुनु पर्यो के बुझ्न त बुझ्यो होला धेरैलाई किनभने यतिको तरिकाले अलिकति स्लो मोसनमा तिमीहरूलाई कम्प्युटरको त म त धेरै अगाडि पुगिसकेको छु तिमीहरूभन्दा अस्तिको क्लास लिने मैले कम्प्युटरलाई आज सब भएर तिमीहरूलाई मैले स्लो मोसनमा लिएर गएँ अब हामी यसपछि डबल इन्डेडमा क्रिएट गर्न पढ्छौँ इन्सर्सन पढ्छौँ डिलिसन पढ्छौँ अनि सर्कुलरमा पनि त्यही पढ्छौँ अनि एप्लिकेसन पढ्छौँ त्यही मैले स्लाइडहरू दिएको छु त्यो एकचोटि सर हेरी नबुझेदेखि इन्टरनेटबाट पनि मेटेरियल सर्च गरेर अनि लेख्ने भनेको लेखेको लेखेन आजसम्म अस्तिसम्म पढाएको लेखेर भए हजुर सर सबैले लेखेको छ सबैले हजुर सर ल पख एक दिन म हेर्छु अब एक दिन होमवर्कै मात्रै हेर्ने म मोड बनाउँछु सबैको ल आजलाई त्यसो भने भाइ अरू केही जिज्ञासा छ भने सोध नत्र भने आजलाई सिद्ध हुनु पर्यो भोलि अर्को पालि आज लगभग यसलाई सोधेर भ्याएको छु यस ग्रुपकोलाई भोलि 20 कोतिरलाई सोध्नु पर्ला अनि पर्सि अगाडिकोतिर नै अस्ति नै सोधिसकेको सिक्वेन्सियली सोधिरहेको छु है मैले हेर अब त्यही भएर पढाएको बेलामा टु बी कन्सन्ट्रेसन ध्यान दिएर सुन्ने की पोइन्टहरू नोडहरू पोइन्ट आउट गर्ने अनि भन्न सजिलो हुन्छ ल अरू केही जिज्ञासा छ भने भन नभएदेखि आजलाई क्लास चाहिँ इन्ड सके कसैको कोही बोल्दैन तपाईँ छैन सर हो छैन भनेर यसरी भने कति ढिलो हुन्छ नि बोल्न पनि ल त्यसो भने बाई है त सबैलाई बाई आज बाई सर ल किन गरेर चाहिँ मलाई